नमस्कार सम्पूर्ण महानुभावहरूलाई स्नेह र श्रद्धाका दुई सुन्दर पुच्छो गुस्साले हार्दिक नमन गर्न चाहन्छु। मानिसको जीवन सङ्घर्ष हो कि समर्पण हो? एउटा मनमा सधैँ क्वेसन्स उठ्ने गर्थ्यो। बितेको 5-6 वर्षदेखि मैले मेरो शारीरिक रूपमा विभिन्न रोगहरूको सामना गर्नु पर्यो र जहाँ मानिसहरूलाई चाहिँ समस्या आउँछ भनिन्छ त्यहाँ समाधानको पनि साथसाथै जन्म भएको हुन्छ। मेरो बचपनदेखि नै यो हेडेक हुने, टाउको दुख्ने, देब्रे भागपट्टि आधा टाउको दुख्ने मेरो एउटा रोग थियो र सानामा म 5 पैसा 10 पैसा कतै भेट्ने, त्यतिखेर आनन्दकर, यसको एनएसएनहरू, नवल जीवनहरू पाइन्थ्यो। त्यो मिठाई खाने केटाकेटीको खर्चले म त्यो दबाई किनेर खान्थेँ। पछि गएर थाहा लाग्यो यो मेरो टाउकोमा एउटा माइग्रेन भन्ने एउटा रोग रहेछ। अनि मेरो शरीरको सम्पूर्ण होल बडी चेक गर्दाखेरि ढाडमा एउटा स्पन्डिलाइटिस नसा, अलिकति स्पाइनल कर्डको त्यो ब्रान्चमा चाहिँ नसा पसेको रहेछ। म त्यसलाई समाधान गर्नको लागि चेन्नईको अपोलो हस्पिटल गएँ। त्यहाँको एउटा बहुत ठुलो न्युरोलोजिस्टसँग मेरो भेट भयो। उहाँले मलाई भन्नुभयो, तपाईँ किन यहाँ आउनुभएको? यस्ता बिमारीहरू त हामी ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयमा अथवा राजयोग सेवा केन्द्रमा मेडिटेसन गर्न पो पठाउँछौँ, त दबाई खाएर यो हुँदैन। जब मैले त्यो कुरा पाएँ, पहिलेदेखि नै म राजयोगको अभ्यास गर्थेँ, तर त्यस्तो किसिमको कुरा मैले डक्टरबाट पहिलोचोटि सुनेको हुनाले मैले ब्रह्मकुमारी राजयोग सेवा केन्द्रमा गएर मेडिटेसनको प्रयोग गर्न थालेँ र रोगमाथि कसरी मेडिटेसनले विजय प्राप्त गर्ने भनेर मैले दबाईलाई एकदम कम्ती गर्दै थिएँ। तर अचानक मेरो शरीरमा सुगर पनि भइदियो। सुगरको पछाडि मलाई जोरदार हार्ट एट्याक आयो। हार्ट एट्याक आउँदाखेरि म कुर्सीमा कुनै एउटा कुर्सीको त्यो ह्यान्ड्सको सहायताले म बसिरहेको थिएँ। मलाई त्यहाँ हार्ट एट्याक आउँदा म लडिनँ, तर मेरो हार्टको 75% सिराहरू सबै के भयो भनेदेखि ड्यामेज भएछ। अनि हार्टको भल्भ पनि फुटेको पाइयो। अनि पछाडि गएर एन्जियोग्राफी गर्दाखेरि हार्टमा चाहिँ 7 ब्लकेजहरू रहेछ, त्यसमा 100%, 90%, 80%। अनि यसको समाधान माउन्ट आबुमा डक्टर सतीश गुप्ताजीले गर्नुहुन्छ एउटा क्याटको प्रोग्राम। म त्यहाँ गएँ उहाँसँग सल्लाह गर्न। उहाँले हेर्दाखेरि 7 ब्लकेज, यत्रो त बाइपास सर्जरी गर्नुपर्छ भन्नु, र मेरो ब्लड पम्पिङ रेट बाइपास सर्जरी गर्दाखेरि 35 अर्थात् 35 मात्रै थियो। मेडिकल साइन्सले हार्टले 50 कम पम्पिङ गर्यो ब्लडलाई, अनि भनेदेखि त्यसलाई राम्रो मान्दैन। अनि रिक्समा उनले मेरो अहमदाबादमा एउटा बाइपास सर्जरी अथवा ओपन हार्ट सर्जरी भयो। भल्भ चेन्ज गर्न डरायो, उनले भल्भ चेन्ज गरेन। अनि मैले बाइपास गरिसकिसकेपछि मलाई त्योभन्दा अगाडि मैले ब्लडको पातला बनाउने दबाई खाँदै थिएँ, त्यसले मलाई आन्द्रामा अल्सर भयो। अल्सरको पनि अपरेसन भयो, हार्टको पनि अपरेसन भयो। पछाडि मलाई यो आन्द्रामा एउटा इन्फेक्सन जस्तो आयो, पछि त्यसबाट चाहिँ क्यान्सर हुन्छ भनेर हैदराबादमा मैले त्यसको सानो एउटा अपरेसन गरेँ बिना एनेस्थेसिया। र डक्टरले भनौँ पहिलोचोटि हो यस्तो अपरेसन गरेको बिना एनेस्थेसिया। त्यो पनि म सफलता प्राप्त गरेँ र त्यहाँबाट म अहमदाबाद गएँ यो हार्टको कस्तो छ कन्डिसन देखाउन, जहाँ मेरो अपरेसन गरेको थियो। त्यहाँ म 3 बसेँ। तर त्यसको 3 पछाडि म यता घरतिर नआइकन मेरो राति अचानक मलाई बेहोसी भयो। त म मेडिटेसन गरिरहेको थिएँ राति पनि, निन्द्रा थिएन त्यतिखेर। अनि मेरो रुमको पार्टनरलाई मैले भने मलाई पानी हालिदिनुहोस् जिउमा भनेर, उहाँले तुरुन्तै हस्पिटल लानुभयो, पानी खुवाइदिनु भयो। तर मलाई त्यहाँ डक्टरले यो जिउँदो हो कि मरेको हो, छुट्याउनै सकेन, जिन्दा है भन्न थाल्यो त्यहाँ इमर्जेन्सीमा अहमदाबादमा। अनि चिनेको हस्पिटल, त्यहाँ मैले कुनै पैसा जम्मा गर्नुपर्ने थिएन। मलाई एकैचोटि भेन्टिलेटरमा लगेर हालिएछ। अनि एक दिन पछाडि म भेन्टिलेटरबाट होसमा आउँदाखेरि मैले भेन्टिलेटर छुटाउनु भने, जब म मेडिटेसनमा हुन्थेँ मलाई अचानक त्यस्तो किसिमको शारीरिक एउटा नाजुक अवस्था आउँथ्यो। विभिन्न किसिमको बिमारले मलाई 3 हार्ट एट्याक भयो, अल्सर भयो,
सुगर छ हगि तर म चाहिँ मेडिटेसनमा बस्छु अहिले पनि यो हार्टको भल्भहरू फुटेको छ अनि के अरे मुटुको यो देउरेपट्टि सुन्निएको छ भन्छ इकोकार्डोग्राफीले इकोकार्डोग्राफी गर्दाखेरि कार्डियोलोजिस्टले अनि त्यसले दबाईहरू खाँदाखेरि किडनीमा पनि अलि असर पऱ्यो क्रिएटिनिनहरू बढ्यो युरियाबाट भन्छ तर मलाई त्यस्तो किसिमको कुनै किसिमको फिल हुँदैन मलाई राति निन्द्रा 3 घन्टा लाग्छ म आनन्दले सुत्छु 3 घन्टा पछाडि म मेडिटेसन गर्छु होला यो मुटु सम्बन्धी धेरै गीतहरू पनि बनिएका छन् हजुरहरूले सुन्नुभएको होला हाम्रो भक्त राजा आचार्यले पनि गाउनु भएको छ मुटु जलिया विभिन्न किसिमको मान्छेले किडनीको ब्रेनको यो विभिन्न किसिमको अङ्गको चाहिँ गीत किन बनाउँदैन जस्तो लाग्थ्यो मलाई यो पेन हुँदाखेरि हार्टको बहुत जोरदार पेन हुँदो रहेछ अनि सायद त्यसैले होला मान्छेहरूले हिन्दीमा पनि विभिन्न गीतहरू सुन्छु तर मलाई त्यो पेन भएको पटक्कै भान हुँदैन म मेडिटेसनमा बस्दाखेरि अशरीरीपनको एउटा अभ्यास हुँदो रहेछ र त्यो पेनलाई म के गर्छु भनेदेखि म्युजिक बनाउँछु र त्यो म्युजिक बनाएर त्यसैमा म ध्यान एकाग्र गर्न थालिसकिसकेपछि मलाई मेडिटेसनमा यो ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयमा जुन किसिमको एउटा राजयोगको अभ्यास गराइन्छ अनि त्यो राजयोगको अभ्यासले के हुन्छ भनेदेखि मलाई बहुत ठुलो आत्मबल के गरेको छ भनेदेखि मिलेको छ र यो राजयोगको अभ्यासले मैले बहुत ठुल्ठुला बिमारीका कठिनाइहरूलाई चुनौतीपूर्ण जुन बिमारीहरू थिए त्यसलाई पनि मैले के गरेँ भनेदेखि सामना गर्न सकेँ मलाई अहिले डक्टरले के भन्छ भनेदेखि 75% तेरो मुटुले काम गरेको छैन 25% त छ नि भल्भ एउटा फुटेको छ अरू त फुटेको छैन नि भल्भको जुन ब्लड पम्पिङ रेट 30-28 त्यो त छ नि मेरो है हरेक कुरामा त्यसलाई के गर्छु भनेदेखि पोजिटिभली लिन्छु जसरी गिलासमा हामीले आधा गिलास दुधै पायौँ भने पनि त्यसलाई आधा गिलास भरेको पनि हेर्न सक्छौँ आधा गिलास खाली पनि हेर्न सक्छौँ म जहिले पनि के गर्छु भनेदेखि भरिएकोपट्टि चाहिँ के गर्छु भनेदेखि म हेर्छु र हामीले यदि आफूलाई आफ्नो शरीरलाई अथवा अरूलाई दृष्टिकोण राम्रो राख्यौँ भनेदेखि हाम्रो के हुन्छ भनेदेखि लाइफ पनि बेटर भएर जान्छ र हामीले आफूलाई म अहिले एउटा टिम बनाउँछु आफैमाथि टी भनेको एउटा टिममा 4 अक्षर हुन्छ टी भनेको एउटा थर्स्ट सोचाइलाई जहिले पनि म सकारात्मक राख्छु है अनि ई भनेको इमोसन भावना एकदमै श्रेष्ठ राख्छु कसैमाथि पनि नराम्रो किसिमको कुनै किसिमको भावना राख्दिनँ राख्नु हुँदैन जस्तो दिने हो त्यस्तै पाउने हो है जस्तो हामी गर्छौँ रिटर्नमा हामी त्यस्तै पाउँछौँ ए भनेको एटिच्युड भनेको दृष्टिकोण हाम्रो दृष्टिकोणले हाम्रो दिनचर्या बनिन्छ हामीले दृष्टिकोण सधैँ के गर्नुपर्छ भनेदेखि राम्रो राख्नुपर्छ पोजिटिभ राख्नुपर्छ हाम्रो दिनचर्या के हुन्छ भने बेटर भएर जान्छ अनि एम भनेको मेमोरी चेन्ज टु बिहेभियर चेन्ज भन्छ स्मृति चेन्ज गर्यो भनेदेखि मान्छेको व्यवहार चेन्ज हुन्छ त्यो सुन्दर कला मैले यस ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयमा सिकेको छु यो सिकेको कला हजुरहरू समक्ष आज मैले यहाँ विराटनगरमा राख्दैछु यो कला हजुरहरूले पनि सिक्नुभयो र आफैलाई आफैमाथि एउटा टिम बनाएर प्रयोग गर्नुभयो भनेदेखि जीवनमा आउने चुनौतीपूर्ण समस्याहरू सङ्घर्षको रूपमा नलिएर हजुरहरूले पनि एउटा समाधान अनि एउटा समर्पणको रूपमा चाहिँ लिइन्छ भन्ने एउटा कला यहाँबाट चाहिँ सिकिँदो रहेछ भन्ने कुरा यहाँहरू समक्ष म राख्छु धन्यवाद ओम शान्ति